Hello everyone, welcome to ARV construction site. ARV construction site मा सबैजनालाई स्वागत छ। construction site मा हामी आज सेटिङ फर्मको काम, स्ल्याब सेटिङ को काम भइरहेको छ। यो चाहिँ हाम्रो स्ल्याब सहित छज्जा सहित 2000 स्क्वायर फुट को आवास घर हो। यस घरमा च्यानलको काम कम्प्लिट भइसकेको छ भने अब हामी फन्टी बिछाउने काम र फन्टीमा किल्ला ठोक्ने काम भइरहेको छ। यसरी हामीले फन्टी बिछाइसकेपछि किल्ला ठोक्दै छौं भने यता कसैले फन्टी बिछाउँदैछन् केटाहरु। यहाँ चाहिँ भने केही फन्टी चाहिँ फेरि नयाँ गाडीमा आउँदैछ। यसरी फन्टी गाडीमा आउँदैछ। यसरी फन्टी बिछाउने काम भइरहेको छ। च्यानलको काम कम्प्लिट सकिसक्यो। अब चाहिँ हामी फन्टी चाहिँ यसरी फन्टी बिछाउँदैछौँ। केटाहरु यता फन्टीको काम चाहिँ किल्ला ठोकिरहेको छ। ल केटाहरु चाहिँ फन्टीलाई नैलोस् यताउता नखस्कियोस् भनेर किल्ला ठोकिरहेछ। अब यसरी किल्ला ठोक्यो भने च्यानलहरु पनि जाम हुन्छ। च्यानलहरु जाम भइसकेपछि फेरि सेटिङ हिल्न पाउँदैन। मजाले आरामसँग सेट हुन्छ मस्तसँग। यो नठोकेको ठाउँमा अब यसरी किल्ला नठोकेको ठाउँमा हुन्छ भने चाहिँ किल्ला ठोकिसकेपछि अब चाहिँ टाइट हुन्छ। कम्प्लिटली किल्ला ठोकिसकेपछि किल्ला काम सकिसकेपछि हामी चाहिँ यसमाथिबाट प्लाई वाटरप्रुफ प्लाई काम गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सबैजनाले सब्स्क्राइब गर्नु होला र सँगै रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नु होला। हाम्रो कन्स्ट्रक्सन सम्बन्धी विभिन्न कामहरु सहित भिडियोहरु हाम्रो च्यानल मार्फत आउने नै छ। र निर्माण सम्बन्धी सम्पूर्ण कामहरुको लागि हामीलाई सम्झिन पनि सक्नुहुन्छ। हाम्रो ठेगाना र कन्ट्याक्ट नम्बर हाम्रो डिस्क्रिप्सनमा तपाईहरुलाई उपलब्ध गराउने छौं। लालु गर्ने कम्प्लिट फन्टी काम पनि कम्प्लिट भइसक्यो। अब चाहिँ हामी ठोक्ने लगभग ठोकेर पनि सकिसकेको छ। अब दुईटा कोठा बाँकी छ। यो कम्प्लिट गरिसकेपछि हामीले अब प्लाई बिछाउँछौँ। यो माथिबाट प्लाई बिछाइसकेपछि त्यसपछि हामी स्ल्याबको काम, स्ल्याबमा रडको काम सुरु गर्छौँ। बिमको काम, रडको काम, अनि त्यसपछि मात्र कङ्क्रिट कास्टिङ हुन्छ। ल एक यो के भने
बाँच्यो यो ठाउँ गऱ्यो अनि कति फुट निकाल्यो यो